저는 일단 저도 멋있네요. 따라 아무 아고하고 감 바스로 감 내리 내리 감사해요. 투프레쿠라로 해놓은 뻔해서 아니 투프레쿠라로 걸놓은 뻔해서 아니 아직 유타쿠라세 아직 top 디니스 하자리로 가. 유타쿠라세 아니네 야 걸놓은 뻔해. 에 뭐다 말해 아저 뭐다 수 아니. Амиле, мотико постогмо атаис атарани унайс пода, ено сурума. Таба Йесу тинияру каха айра бхану байо. Шваргара притивима самаста адикар малай диеко ча. Ес карен жао. Рассабай дешка жатиолай чела бана. Пита ра путра ра павитра атмако наума тинияулай баптисма део. Амен. Ие подару. हामीले सबै जानेको छौँ होइन हामी थाहा छ हामीले सुसमाचार सुनाउनु पर्यो तर आज सुसमाचार सुनाउने भन्दा मैले आज के तपाईँहरूलाई फेरि याद दिने इच्छा छ कि यो देशको लागि प्रार्थना हामीले गर्नुपर्छ है यो देशको लागि हामी प्रार्थना गर्नुपर्छ येशु ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको छ यो संसारको अनि यो पृथ्वीको अधिकार मलाई दिएको छ त्यसै कारण जाउँ है त्यसै कारण जाउँ अनि यो विभिन्न देशलाई मेरो चेला बना है अङ्ग्रेजीमा लेख्नु हेर्नुहुन्छ भने देशलाई मेरो चेला बनाऊ मान्छे मान्छे मान्छेलाई मेरो चेला बनाउनु लेखेको छैन देशलाई मेरो चेला बनाउनु लेखेको छ है देशलाई त्यहाँ गएर चेला बनाउने अनि मलाई अर्कै लाग्यो अस्ति म त्यो पढ्दै थियो अनि अर्कै लाग्यो किन देशलाई है किन जातिलाई भनेको किन व्यक्तिलाई भनेन हामी सुसमाचार सुनाउने हामी व्यक्तिलाई भन्छौँ हामीले व्यक्तिलाई याद गर्छौँ तर परमेश्वरले किन जातिलाई भनेको है अनि मेरो के सोचै आयो कि येशु ख्रीष्टसँग यो सबै अधिकार छ भने हाम्रो विश्वास चाहिँ देशको लागि किन नआउनु सकिन्छ हामी चाहिँ किन व्यक्तिलाई मात्रै विश्वास गर्न सक्छ ल व्यक्तिलाई म विश्वासी बनाउँछु तर किन देशलाई विश्वासी बनाउन सक्दैन हामी किनभने यो सबै अधिकार भएको गरे अनि त्यसै कारणले हामीले के याद गर्नुपर्छ भने सबै अधिकार येशु ख्रीष्टसँग छ त्यो अधिकार हामीले चलाउनु पर्नेछ है येशु ख्रीष्ट फेरि आएर संसारमा उहाँले चलाउनु न हामीले गर्नुपर्नेछ अनि उहाँले के गर्नु के भन्नुभयो भने देशलाई विभिन्न देशमा गएर उनीहरूलाई चेला बनाउनुहोस् है सबै पृथ्वीको अधिकार छ भने हाम्रो विश्वास किन सानो हुने हाम्रो विश्वास ठुलो हुनुपर्छ म अहिले चाहिँ तपाईँको अनि मेरो मात्रै कुरा गर्छु न म चाहिँ हाम्रो मण्डलीहरू सबैको बारेमा बोल्दैछु हामी सबै इसाईहरू किन हामी विश्वास गर्न सक्दैनौँ कि परमेश्वरले यो देशलाई पुरै चाहिँ इसाई बनाउने सक्दैनौँ सक्नुहुन्छ तर हामी त्यसको लागि प्रार्थना गर्छौँ कि गर्दैनौँ तपाईँको मनमा सक्दैन बोल्नुहुन्छ भने प्रार्थना पनि गर्नुहुन्न किनभने सक्दैन भने त्यसरी जितिसक्यो तपाईँ किन प्रार्थना नसक्ने कुराहरू किन प्रार्थना गर्ने सक्ने कुराहरू प्रार्थना गर्नु पर्यो है अनि आज म के बोल्न चाहन्छु भने हामीले सबैले सकिन्छ हामीले विश्वास गरौँ अनि सबैले चाहिँ त्यसको लागि प्रार्थना गरौँ किनभने उहाँसँग सबै अधिकार छ सबै अधिकार यो संसारको अनि पृथ्वीको अधिकार उहाँसँग छ यी नयाँ प्रधानमन्त्री भएको छ नेपालमा अनि नयाँ प्रधानमन्त्री आएर के कुन पार्टीको हिमालय हिमालयको है अब कहिले डर लाग्छ है के गर्छ होला भोलि पर्सि के गर्ला है हामीलाई के बोल्ला हामीले के गर्ला यो देशमा के हुन्छ तर हामीले एफिसीको पुस्तकमा पनि पहिले हामी पनि हेरेको एफिसीको पुस्तकमा एकमा परमेश्वरले येशु ख्रीष्टले पनि त्यही बोल्नुहुन्छ पहिले त्यही बताउनु भएको छ मण्डलीले यो सबै अधिकार चाहिँ तपाईँको लागि हो मण्डलीको लागि येशु ख्रीष्ट
सबै शासन बन्न माथि हुनुहुन्छ, मन्दारीको निम्ति त्यहाँ लेखेको साइफिसीको पुस्तकमा भने हामी डर किन लाग्नु पर्यो? अनि हामी चाहिँ फेरि समस्या हुन्छ भोलि पर्सि किन सोच्नु पर्यो? हामी बरु चाहिँ भोलि पर्सि अझै राम्रो हुन्छ यो देशमा हामी सोच्नु पर्यो। अनि त्यसरी हामी प्रार्थना गर्नुपर्छ। अनि यो अहिलेको प्रधानमन्त्रीले जनतालाई राखेको छैन, सरकारले पनि राखेको छैन, परमेश्वरले राखेको छ। उहाँले शासन गरेको छ, उहाँले चाहिँ जसलाई राख्नु भएको छ परमेश्वरले यो त कारणले राख्नु भएको छ। अब के कारणले थाहा छैन मलाई, तर यो त कारणले राख्नु भएको छ। अनि हामी भोलि पर्सि दुःख भए पनि मन्दारीको निम्ति त्यो राम्रो हुनेछ। कहिले कहीँ मन्दारी चाहिँ दुःख पनि पाउनुपर्छ राम्रो कुराहरू सिक्नलाई। तर जसरी पनि हामीले के विश्वास गर्नुपर्छ भने जे हुन्छ परमेश्वरको इच्छाले हुन्छ, तर हामी चुप बस्ने होइन, प्रार्थना गर्नुपर्छ। नयाँ प्रधानमन्त्रीको लागि पनि प्रार्थना गर्नुपर्छ, यो देशको नेताहरूको लागि प्रार्थना गर्नुपर्छ। कहिले कहिले यो देशको नेताले हेरेर वाक जिक लाग्छ है, झ्याउ लाग्छ, कहिले पनि के पनि गर्दैन यो देशको लागि, स्वार्थी जस्तै लाग्छ। तर त्यो पनि चाहिँ ठिक हुँदैन, परमेश्वरले उनीहरूलाई परिवर्तन ल्याउन सक्नुहुन्छ, उनीहरूको जीवनलाई छलाउन सक्नुहुन्छ। अनि हामीले प्रार्थना गर्नुपर्छ यो देशको लागि, हामी अगुवाहरू पास्टरहरू देशको लागि प्रार्थना गर्दैनौँ भने हाम्रो वेदाहरू हाम्रो विश्वासीहरू गर्छन् तपाईँको विचारमा? गर्दैनन्, किनभने हाम्रो पछाडि लागेछन्, हामी जे गर्छौँ त्यही हेरेर गर्छन्, हामी बता सिक्छ। अनि मेरो विचारमा चाहिँ हामी यो कुरालाई गर्नुपर्छ। यो देशमा हामी राम्रो हेर्ने जान्छौँ भने हाम्रो समाजलाई मात्रै हेरौँ नहेरौँ, हाम्रो देशको लागि प्रार्थना गरिरहनुपर्छ हाम्रो सङ्गतिमा। यो त समय छुटाएर ल सबै आउनुहोस् नेताको लागि प्रार्थना गरौँ हामीले बोल्ने असल कुरा। अनि हामी हाम्रो सङ्गति हाम्रो विश्वासीलाई पनि सिकाउने कि यो देश जित्ने परमेश्वरको शक्ति छ, हामी आउनुहोस् प्रार्थना गरौँ। हामी त्यस्तै खालको उत्साह दिन्छौँ भने प्रार्थना सुरु हुन्छ। अनि यो प्रार्थना अरू सङ्गतिले गर्छन् अनि धेरै सङ्गतिले गर्ने सुरु गर्छ भने परमेश्वरले यो देशलाई जित्न सक्नुहुन्छ। हामी दुईवटा उदाहरण हेर्छौँ अनि त्यति मात्रै आजको बच्छौँ है। तर दुईवटा उदाहरण म तपाईँलाई देखाउने मन लाग्छ। परमेश्वरले जोसुकेलाई चलाउन सक्नुहुन्छ। हामीले उत्पत्ति 20:1-7 पढौँ। पहिले तिनी गरार देशमा बसोबास गरे, त्यहाँ अब्राहमले आफ्नो स्वास्नी साराको बारेमा भने, तिनी त मेरी बहिनी हुन्, न त गरारका राजा अभिमेलेकले सारालाई झिकाएर लगे। तर राति सपनामा अभिमेलेक कहाँ आएर परमेश्वरले भन्नुभयो, हेर त्यस स्त्रीलाई झिकाएर ल्याएको हुनाले त मरेको जस्तै छस्, किनभने त्यो अर्काको स्वास्नी हो। अभिमेलेक अहिलेसम्म साराको नजिक गएका थिएनन्, यसकारण उनले भने, हे परम प्रभु, के तपाईँ निर्दोष जातिलाई मार्नुहुन्छ? तिनी मेरी बहिनी हुन् भनी त्यस मानिसले आफैले मलाई भनेको थिएन र त्यस स्त्रीले पनि तिनी मेरा दाजु हुन् भनी भनेकी थिएनन् र मैले त त्यो काम आफ्नो शुद्ध विवेक र निर्दोष हातले नै गरेको हुँ। तब परमेश्वरले उनलाई सपनामा भन्नुभयो, हो मलाई यो कुरा थाहा छ कि तेरो शुद्ध विवेकले यो तैँले गरेको होस्, मेरो विरुद्धमा पापबाट तँलाई जोगाउन पनि म पनि मनै हुँ, यसैले त मैले तँलाई त्यसलाई छुन दिन। अब त्यस मानिसकी स्वास्नी फर्काइदिए, किनभने त्यो एक अगमवक्ता हो, त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ र त बाँच्नेछस्। तर त्यसलाई फर्काइदिनस् भने यो कुरा याद राख कि त र तसँग भएका सबै निश्चित नै मर्ने। यो कुरा हामीले देख्छौँ कि परमेश्वरले अभिमेलेकलाई, अब अभिमेलेक भनेको विश्वासी होइन, अभिमेलेक परमेश्वरको माथि विश्वास गर्ने व्यक्ति हुनुहुन्थेन, अविश्वासी राजा हुनुहुन्थ्यो है,
तर यो त विश्वासीको लागि, अब अब्राहमको लागि, अब्राहमलाई आशिष दिनेको कारणले परमेश्वरले अभिमेलेकसँग कुरा गर्नु सबनामा भेट गर्नु भएको छ, किनभने अभिमेलेकले अब्राहमको श्रीमती लग्नु भयो। अब्राहमले गल्ती गर्यो भने झुट बोल्यो, यो मेरो बहिनी हो मेरो श्रीमती उहाँले बोल्नु भएको थिएन अनि अभिमेलेकले लग्नु भयो। तर कुरा के छ भने परमेश्वरले एकजनाको लागि राजासँग अविश्वासी राजाको मनलाई फेर दिनुभयो, त्यसो शक्ति छ वा जेसुकै गर्न सक्नुहुन्छ। एकजना विश्वासीको लागि त्यो गर्नुहुन्छ भने धेरै मन्दारीको बिन्ती भने सुन्नु सक्दैन, धेरै मन्दारीले बिन्ती गर्छ भने हाम्रो प्रधानमन्त्रीको लागि, हाम्रो नेताको लागि, हाम्रो देशको लागि भने परमेश्वरले सुन्ने तयार हुनुहुन्छ। तर जबसम्म हामी विश्वास गर्दैनौँ, हामी प्रार्थना पनि गर्दैनौँ, जबसम्म प्रार्थना गर्दैनौँ पनि काम पनि हुँदैन। त्यस कारणले हामीले यो उदाहरणहरू ल्याएर अनि यो विश्वास ल्याएर हाम्रो मन्दिरले कसरी चाहिँ उत्साह दिउँ अनि हामीले प्रार्थनातिर लागौँ यो देशको लागि, कि परमेश्वरले यो देशलाई है जस्तो शान्ति सेनामा विभिन्न मान्छेलाई पताएको विदेशमा, यो देशमा आत्मिक रूपमा चाहिँ पास्टर विभिन्न देशमा पताओस्, परमेश्वरले गर्न सक्नुहुन्छ। दोस्रो उदाहरण मैले याद गरेको चाहिँ लुकाको पुस्तकमा रहेछ, लुकाको पुस्तकमा एकदेखि सात पदसम्म है, येशु ख्रीष्टको जन्मिने दिनहरूमा। हजुर हुन्छ सर, है मैले ठिक लेखेको छैन तर त्यतिकै म तपाईँलाई भुल्ने पनि हुन्छ है, किन त थाहा छ है, यो मरियम अनि जोसेफ येशु ख्रीष्टको आमा बुवा उनीहरू नाजरथमा बसे थियो होइन, नाजरथमा बस्दै अनि येशु ख्रीष्टको जन्मिने बेला सिजर राजा सिजर रोमीहरूको राजाले बोल्नुभयो कि यो त सबै कतिजना हुन्छन् मेरो राजालाई कतिजना हुन्छ सबै आफ्नै गाउँमा फर्किनु पर्यो अनि त्यहाँ चाहिँ नाममा लेख्नु पर्यो है, अनि त्यसै कारणले जोसेफ बेथलेहेमको गाउँको कारणले दुईजना जोसेफ अनि मरियम बेथलेहेम गएर अनि त्यहाँ चाहिँ येशु ख्रीष्ट जन्मियो। अब कुरा के छ भने येशु ख्रीष्ट त्यहाँ जन्मिनु पर्यो किनभने त्यो ऊ भएको त्यो अगम बानी भएको थियो, येशु ख्रीष्ट चाहिँ बेथलेहेममा जन्मिनु पर्यो है। तर एक दुई महिना अघि चाहिँ राजाले यस्तो कुरा राख्नुहुन्थ्यो भने येशु ख्रीष्ट त्यहाँ जन्मिनुहुन्थेन, एक दुई महिना पछि चाहिँ पनि येशु ख्रीष्ट त्यहाँ जन्मिनुहुन्थेन है। कुरा के हो भने परमेश्वरले राजाको मनमा त्यो ठिक बेलामा त्यो कुरा राख्नु भएको छ कि अहिले तिम्रो सङ्ख्या कति छ थाहा पाउने कोसिस गर, सबै मान्छे आफ्नै आफ्नै गाउँमा बोला है। परमेश्वरले शासन गर्छ, राजाको मनमा उहाँले जेसुकै राख्न सक्नुहुन्छ, प्रधानमन्त्रीको मनमा जे राख्न सक्नुहुन्छ, मन्दिरको निम्ति उहाँले गर्नु सक्नुहुन्छ। अनि सानो कुरादेखि ठुलो कुरा ल्याएर परमेश्वर चाहिँ शासन गर्दैछ अहिले नेपालमा, तर उहाँको शक्ति है परमेश्वरको शक्ति चलाउने हामी नै हो है, अनि परमेश्वरको शक्ति चलाउने हाम्रो विश्वास हुनुपर्छ। अनि यही कारणले मैले तपाईँहरूलाई उत्साह दिन्छु कि विश्वास गर्नुहोस् अनि तपाईँको मन्दिरले यो त समय राख्नुहोस्, यो राजाको लागि होइन, प्रधानमन्त्रीको लागि, नेताहरूको लागि, देशको लागि प्रार्थना गर्ने समय राख्नुहोस्। किनभने हामीले शनिबारको बेला हामी राख्दैनौँ भने कहिले गर्ने, कसले गर्छ अनि कहिले गर्छ, घरमा कसैले चाहिँ ल देशको लागि प्रार्थना गर बोल्दैन, हामीले गर्दैनौँ भने सङ्गतिमै गर्नुपर्ने कुरा हो। त्यस कारण मैले तपाईँलाई त्यसरी उत्साह दिन चाहन्छु कि यो समय जुटाउनुहोस् अनि हामीबाट सुरुवात होस् होइन, धेरैजना पछि परमेश्वरले अचम्म प्रकारको काम गर्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद। हामीले आजको यो वचनबाट के थाहा पायौँ त, परमेश्वरले हरेक राजा नेताहरूको मन हृदय कृषि नभए पनि
आफ्नो विशेष उद्देश्य पुरा गर्नलाई उहाँले चलाउन सक्नुहुन्छ। किनभने चाहे जुनसुकै राजा होस् चाहे चाहिँ साधारण व्यक्ति होस् सबै परमेश्वरको एउटा हतियार साधन मात्रै हो, होइन र? किनभने जस्तै कहिलेकाहीँ चाहिँ मेरो आवश्यकतालाई पुरा गर्न परमेश्वरले न क्रिस्चियन व्यक्तिलाई पनि न क्रिस्चियन व्यक्तिबाट पनि परमेश्वर बोल्नुहुन्छ। कहिलेकाहीँ क्रिस्चियनबाट पनि बोल्नुहुन्छ। त्यस कारण हामी अगुवाहरूले हमेसा विचार गर्नुपर्ने कुराहरू के होइन, कसैले केही भनिहाल्यो भने बा परमेश्वरको उद्देश्यको हो कि त्यो नक्रिस्चियनले पनि मलाई आज आयो भन्नु होइन। जब हामी बाइबलमा हेऱ्यौँ भने यसु प्रभुलाई भविष्यवाणी भएको थियो अनि यो 70 वर्ष कैदमा जानेछन् भनेर, अनि बाबुको राजाले चाहिँ कैद गरेर लग्यो, अनि फेरि अर्को चाहिँ राजालाई खटाउनु भयो, त्यसलाई चाहिँ अनि परास्त गरेर फेरि चाहिँ अर्को राजाद्वारा 70 वर्ष पुरा भएपछि फेरि गरिदिनु भयो। त्यो चलाएको त बोलाएर परमेश्वरले अरूलाई। त्यस कारणले गर्दा हामीले प्रार्थना गर्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हो कुरा हो है, र प्रार्थना गर्नुपर्छ। कति बेला हामी यत्रो युनाइटेड कमिटी अनि एउटा हाम्रो यो क्षेत्र यो फिल्ड भनेर हामी विचार गरेका हुन्छौँ अनि आफ्नो सचभित्रमा सीमित हुन्छौँ, अनि हामीले कुराहरू योजना ठुला हुन्छ अनि हाम्रो मन मात्र एकै ठाउँ हुन्छ अनि कति बेला हामी ब्यालेन्स मिल्दैन। अनि म आज चाहिँ यो ग्रेस भिजन चर्चमा गएँ, त्यहाँ मलाई एउटा वचनको लागि त्यहाँ बोलाउनु भएको थियो। मैले उनीहरूलाई पनि एउटा सुसमाचारीय वचन है मिसिनेरी मेसेज चाहिँ उनीहरूलाई प्रचार गरेँ, उनीहरूलाई धेरै खुसी पनि लाग्यो अनि उनीहरूले मेरो स्कुलको लागि पनि प्रार्थना गरिरहेछ मलाई ढाके। भनेपछि आज अब त्यसरी नै हामीले पनि अरूको लागि प्रार्थना गर्नुपर्दो रहेछ। कति बेला हामी अहिले चाहिँ हाम्रो मण्डलीको लागि हामी प्रार्थना गर्ने, हाम्रो आवश्यकताको लागि प्रार्थना गर्ने अनि अरू मण्डली जेसुमै भन्ने पनि कति हाम्रो मनहरू छन् होइन, व्यवहारहरू। त्यस कारण हामीले यो मनस्थितिलाई परिवर्तन गर्दै जेसुकै होस् व्यक्ति विशेषमा अनि हामी अरू मण्डलीहरूको लागि पनि प्रार्थना गरौँ, देशको लागि हरेक कुरा ठिक। आजको वचनले यही सन्देश दिन्छ होइन। अब हामी